एउटा पद चाहिँ पार्टी सभापति भए पनि प्रधानमन्त्री भए पनि मेरो साथीलाई दिनु पर्यो भनेर ओलीले रियलाइजेसन गर्यो भने गर्नुभयो भने समस्या छ, सक्यो होइन। के को मुद्दा हो यो? मुद्दा छ यहाँ बिना बिगोको मुद्दा उहाँहरू लडिरहनु भएको छ, पार हुँदैन। ओलीजी र शेरबहादुर देउवाले प्रचण्डले ल्याएर हुने होइन। राजा वीरेन्द्र पनि चाहन्थे, महेन्द्र पनि चाहन्थे, वाइ किन सकेनन्? योगीसँग बडा संयोगवश 1997 हल्यान्डमा भेट भयो। त्यो साधनाको के अरे विधि गुरुबाट लिनुपर्छ। अनि तपाईँले साधना गर्दै गएपछि अनि भित्र बाहिर सबै थाहा पाइसकेपछि तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ मैले के कर्तव्य गर्नुपर्ने के गरेँ, कहाँ के गर्नु पर्ने रहेछ थाहै छैन हामीले। झट्ट हेर्दा कुनै 5 तारे होटल झैँ लाग्ने पृष्ठभूमिको दृश्य कुनै 5 तारे होटल नभएर आश्रम रहेको रहेछ। हामी भने झुक्क्यौँ। दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तुता राजु थापा। पञ्चली मिडियामा यहाँलाई हार्दिक स्वागत छ। कोभिड-19 को यस अवस्थामा घरमै बसेर सरकारले तोकेको मापदण्डहरू पुरा गरेर सरकारलाई सहयोग गर्नुभएको र कोभिड-19 को चेन ब्रेक गर्न सहयोग गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमन गर्दै आजको हामी यस कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आज हामीले उठान गरेको विषय थोरै छुट्टै छ, अथवा भनौँ थोरै पृथक छ। हामीले अघिल्ला भिडियोहरूमा कोभिड अपडेट सम्बन्धी विभिन्न भिडियोहरू विभिन्न व्यक्तिसँग गरेका कुराकानीहरू प्रस्तुत गरिरहेका थियौँ। तर आज हामी एक भिन्न स्थानमा आइपुगेका छौँ। पृष्ठभूमिमा देखिरहनु भएको दृश्य कुनै होटल, कुनै रिजोर्ट होइन। यो त अध्यात्म प्राप्तिको लागि गरिने ध्यान तथा योग गरिने स्थान रहेछ। दर्शकवृन्द, काठमाडौँको दक्षिणकाली नगरपालिकामा अवस्थित यस आश्रम किन खोलियो, अथवा यस आश्रममा कस्ता कस्ता व्यक्तिको लागि ठाउँ छ, अथवा यस आश्रममा कस्ता कस्ता व्यक्तिहरू आउन सक्छन् लगायतका विभिन्न कुराहरू हामीले आज यस आश्रमका अध्यक्षसँग गरेका छौँ। हामीले कुराकानीको क्रममा उहाँले कसरी यो क्षेत्रमा लाग्नुभयो, उहाँ योभन्दा अगाडि कुन क्षेत्रमा हुनुहुन्थ्यो लगायतका विभिन्न विषयहरू यस फाइलमा समेट्ने कोसिस गरेका छौँ। अबको क्रममा उहाँसँग गरिएको कुराकानी। अनि पञ्चली मिडियालाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनि कमेन्ट गर्नुहोला के कस्ता भिडियोहरू यहाँ हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भनेर। अनि हामीलाई सधैँ यसरी नै साथ दिनुहोला। अबको क्रममा उनै अध्यक्षसँग गरेको कुराकानी। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। यहाँको परिचय पाउनु सर। मेरो नाम दीपक प्रकाश बाँसकोटा। अहिले जहाँ तपाईँहरू हुनुहुन्छ यो महर्षि वैदिक अभियान भनेर भन्छौँ हामी, र यो चाहिँ महर्षि वैदिक इन्स्टिच्युट भनेर दर्ता भएको संस्था छ। र यो नगरको नाम अहिले दक्षिणकाली नगरपालिकाले को निर्णय बमोजिम हामीले माग गरेअनुसार निर्णय गरेअनुसार यसलाई चाहिँ हामी ब्रह्मानन्द सरस्वती ग्राम भनेर भन्छौँ। ब्रह्मानन्द सरस्वती भनेको को हो त भन्दाखेरि भारतमा 4वटा मठहरू छन् शङ्कराचार्यहरूको मठ। त्यसमा एउटा ज्योतिर्मठ भन्ने छ। ज्योतिर्मठका शङ्कराचार्य, पछिल्लो दिनका शङ्कराचार्यको नाम हो ब्रह्मानन्द सरस्वती। उहाँको नामबाट चाहिँ यो चाहिँ संस्थाको हामीले यो नगरको नामकरण गरेका छौँ। र यो महर्षि अभियान को नेपाल संसारभरि यसको चाहिँ नि विश्वव्यापी कार्यक्रम छ, र नेपालको कार्यक्रम म हेर्छु, त्यसको अध्यक्ष हुँ म। मेरो घर पाँचथर जिल्ला पूर्व पहिलाको रानीटार गाविस अन्तर्गत 1 नम्बर वार्ड हो। अहिले म धेरै काठमाडौँतिरै बस्छु, र म पाँचथर जिल्लाबाट 3 पटकसम्म चुनाव लडेको, नेपाली काङ्ग्रेसको पार्टीबाट चुनाव लडेको मान्छे हुँ। अनि एकपल्ट जितेको हुँ, मन्त्रीसम्म भएको हुँ। र मन्त्री हुँदा के काम गर्न सकिँदो रहेछ भन्ने कुरा थाहा पाइसकेँ। त्यस कारणले मैले यो अलिकति आध्यात्मिक अभियानमा
यो सहकारी अभियानमा म 20 वर्ष जति काम गरेँ र त्यसपछि फेरि यो आध्यात्मिक अभियानमा आएको छु। यसमा पनि 8-10 वर्ष भयो र यो आध्यात्मिक अभियानका लागि के अरे चाहिँ आफ्नो अब बाँकी समय पनि के अरे चाहिँ सेक्रिफाइस गर्ने हिसाबले यतापट्टि लागेको छु। अब के परिचय दिउँ अरू त? हस् सर, धन्यवाद। जस्तै हामीले यो अगाडि भिडियोमा नै हामी देखाइसक्यौँ हामी दर्शकहरूलाई यो प्रिमिसियसको सबै कुरा होइन सर। जस्तै यो यति धेरै संरचना विस्तार गर्नुको पछाडिको रिजन चाहिँ अथवा यो हाम्रो कतिलाई थाहा छैन सर यो महर्षिको किन के हो सर, यसको विषयमा हजुरले अलिकति प्रकाश पारिदिनु पऱ्यो सर। भेरी गुड क्वेसन। यो के हो त भन्नुहुन्छ भने महर्षि महेश योगीले अहिलेका आधुनिक वैज्ञानिकहरूसँग उहाँको गुरु ब्रह्मानन्द सरस्वतीजीले के निर्देश गर्नुभएछ भने तिमी चाहिँ सन्त पनि हौ, वैज्ञानिक पनि छौ, अङ्ग्रेजी पनि राम्रो छ, तिमी पश्चिममा जाऊ र पश्चिमा वैज्ञानिकहरूलाई वेदलाई वैज्ञानिक भाषामा बुझाइदेऊ। वाट इज वेद? वेद भनेको धर्म हो कि संस्कृति सभ्यता हो कि ज्ञान हो कि विज्ञान हो कि के हो, यो तिमीले वैज्ञानिक भाषामा बुझाइदेऊ भनेर भन्नुभएछ। र महर्षि महेश योगीले पश्चिममा गएर संसारका सबै देश प्राय घुमिसकेर हल्यान्डमा एउटा क्यापिटल बनाउनु भयो र त्यहाँ चाहिँ आफू बसेर ठुल्ठुला क्याम्ब्रिज हार्वर्ड युनिभर्सिटीका ठुल्ठुला अहिलेको युगका साइन्टिस्टहरूसँग बसेर उहाँले संवाद गर्न लाग्नुभयो र उहाँले एउटा प्रतिपादन गर्नुभयो 1956मा ध्यान, भेरी सिम्पल, त्यसको नाम हो भावाती ध्यान। अङ्ग्रेजीमा यसलाई ट्रान्सेन्डेन्टल मेडिटेसन भनिन्छ। त यो ध्यानको माध्यमबाट उहाँले चाहिँ नि सबै ज्ञानका ढोकाहरू खोल्दै जाने एउटा चाहिँ नि नयाँ र सहज एउटा चाहिँ नि मार्ग प्रशस्त गर्नुभएको छ। र यसमा पनि अनुसन्धान गराउनु भयो उहाँले साइन्टिस्टहरूलाई। अनुसन्धान गराउँदै जाँदाखेरि अहिलेका युगका वैज्ञानिकहरूले के भने वेद भनेको ज्ञान रहेछ, ज्ञान मात्रै होइन यो विज्ञान रहेछ, विज्ञान मात्रै होइन पूर्ण विज्ञान रहेछ। र यो पूर्ण विज्ञानको माध्यमबाट यदि व्यक्ति, सोसाइटी, देश र के अरे राष्ट्र, अन्तर्राष्ट्र चल्यो भने त्यहाँ समृद्धि र के अरे चाहिँ दिगो शान्ति आउन सक्छ। त्यसलाई हामी चाहिँ नि रामराज्य भन्न सक्छौँ, पृथ्वीको स्वर्ग भन्न सक्छौँ। यो प्राप्तिका लागि अब लाग्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो र यो लाग्नुभन्दा अगाडि धेरै ठाउँमा उहाँले ट्रायल टेस्ट गर्नुभयो। यसको स्टडी रिसर्चहरू पनि 600भन्दा बढी युनिभर्सिटी सेन्टरहरूमा गर्नुभएको छ। ठुल्ठुलो संसारका जर्नलहरूमा यो छापिएको छ। यद्यपि मानिसहरूले थाहा पाएको छैन, बुझेको छैन। र मोजाम्बिक भन्ने देश जहाँ 16.5 वर्षको गृहयुद्ध समाप्त गर्नलाई यो टेक्नोलोजी चाहिँ अप्नाइयो। त्यहाँको पूर्व राष्ट्रपति चुसानोले महर्षि महेश योगीसँग हल्यान्डमा आएर ओरल सम्झौता गर्नुभयो र उहाँले चाहिँ नि के अरे चाहिँ त्यहाँको के अरे यो युद्धलाई अन्त्य गर्नका लागि त्योभन्दा अगाडि यति धेरै सम्झौता भए, सन्धि भए, त्यसैले केही काम गर्न सकेन। त्यस कारणले यो विधाबाट सम्झौता के बिना सम्झौता चाहिँ शान्ति आयो। त्यो के हो भन्नुहुन्छ भने रमाइलो कुरा छ। राष्ट्रपतिले पनि यो ध्यान सिके, जो ध्यानमा आज 24 वर्षदेखि गर्छु, भावाती ध्यान भन्ने। र उहाँले प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई सिकाउनु भयो, अनि पार्लियामेन्टलाई सिकाउनु भयो, अनि 31,000 सेनालाई उहाँले 2 वर्ष लाएर ध्यान सिकाउन थालेपछि क्रिएटिङ हार्मोनी एन्ड ह्याप्पिनेस एमङ एन्ड बिट्विन, कुनै सम्झौता गरेर होइन, आपसमा सद्भावना के अरे चाहिँ प्रेम भाव सृजना भएर चाहिँ त्यहाँ शान्ति आयो। र त्यो शान्ति आजसम्म कन्टिन्युटी गर्दैछ। प्रस्पेरिटी पनि आयो, शान्ति पनि आयो। त्यहाँ अहिले युद्ध छैन। छिमेकी देशहरू त्यहाँ इङ्गोला सेङ्गोलामा अहिले पनि गृहयुद्धहरू छन्, अशान्ति छ। त्यस कारणले यो प्रमाण भइ पुगिसकेपछि उहाँहरूमा एउटा ठुलो उत्साह आयो। अब हामी विश्वलाई नै शान्तिमा किन नबदल्ने भनेर उहाँहरूले विश्वव्यापी प्रोग्राम बनाउनु भएर एउटा संस्था बनाइएको छ। त्यसको नाम हो ग्लोबल कन्ट्री अफ वर्ल्ड पिस। यसलाई वसुधैव कुटुम्बकम भन्ने वेदको वाक्यांशसँग यसको आदर्श जोडेको छ। विश्व नै एउटा परिवार हो, एउटा कार्य परिवारका सदस्य हौँ हामी चाहिँ सारा देश विश्वभरिका जनताहरू। त्यस कारणले वसुधैव कुटुम्बकमको माध्यमबाट संसारलाई हामी एउटा दिगो शान्तिमा लैजाउँ भनेर उहाँहरूले चाहिँ संसारका सबै देशमा काम सुरु गर्नुभएको छ। त्यहाँ ध्यान शिक्षकहरू तयारी गर्नुभएको छ र यज्ञमा ठुलो विश्वास छ। हामीले काम लाग्दैन,
अर्थ लाग्दैन भनेका किताबहरू जलायौँ, के गर्यौँ, हाम्रा पण्डितहरूले चाहिँ यो पढ्नु हुँदैन भने, यो अर्थ लाग्दैन भने उहाँले मातृभाषामा वेदको ज्ञानलाई बुझाउनुपर्छ। त्यहाँ यस्तो ज्ञान छ, त्यो ज्ञानले ऊ आफै राम्रो सक्षम मान्छे हुनसक्छ। त्यो मान्छेले आफ्नो सोसाइटी, परिवार बनाउँछ, सोसाइटी बनाउँछ, अनि राज्य त्यसले बनाउन सक्छ भनेर अनि मातृभाषामा वेदलाई संसारका भाषामा के अरे चाहिँ अनुवाद गरेर यो वैदिक वाङ्मयको पुनर्स्थापना, पुनर्अभियान गर्नुभएको छ उहाँले। र हामीले नेपालमा यो ज्ञानलाई फेरि पुनर्स्थापित गर्नका लागि योग सिकाउने, ध्यान सिकाउने, यज्ञ अनुष्ठानलाई निरन्तरता दिने भनेर हामीले 18वटा यज्ञ छन्। 18वटा ऋषिका नाममा 18वटा यज्ञ छन्। हाम्रो 11 जनादेखि 22 जना, 33 जना, 44 जना, 66 जना समेत पण्डितले एट ए टाइम बसेर यज्ञ गर्ने यज्ञ मण्डपहरू छन्। यो बिल्डिङको नाम के हो? यो स्वर्गद्वारी के अरे चाहिँ को नामबाट यो बिल्डिङ छ। त्यस्तै पशुपतिनाथको नामबाट अर्को 5वटा बिल्डिङ छन्। 5वटा धामको नाममा हाम्रा बिल्डिङ छन्। 18 ऋषिका नाममा यज्ञहरू के अरे चाहिँ मण्डपहरू छन्। अब यहाँ हामीले यो कोरोनाको कारणले अहिले रोकिरहेछौँ। अस्ति अक्षय तृतीयादेखि हामीले चाहिँ शान्ति यज्ञ सुरु गरेका छौँ। अब यहाँ हामी चाहिँ 100जना पण्डितहरू राखेर निरन्तर राष्ट्र शान्तिको लागि यहाँ यज्ञ गर्छौँ। यहाँबाट यज्ञ गर्छौँ, ध्यान शिक्षकहरूको तालिम गर्छौँ, ध्यान सिक्नेहरूको तालिम गर्छौँ। पण्डितहरूलाई यज्ञ कसरी गर्नुपर्छ भने पण्डितहरूको यज्ञ गर्छौँ। यज्ञ गर्न जाने रहन्छन् हाम्रो पण्डितहरूले, हेर्नुहोस् हो। सङ्कल्प कसरी लिनुपर्छ, उच्चारण कसरी गर्नुपर्छ, त्यो ध्यानी पण्डित आफै कस्तो ध्यानी हुनुपर्छ, यी सबै कुराहरूको ट्रेनिङ हामी यो परिसरबाट गर्नका लागि यो चाहिँ नि अमेरिकामा एउटा संस्था छ, ब्रह्मानन्द सरस्वती यज्ञ फाउन्डेसन भन्ने। त्यो यज्ञ फाउन्डेसनमा हाम्रा ध्यानीहरूले पैसा जम्मा गर्छन् र त्यो जम्मा गरेको पैसा नेपालमा आएर हामीले यो चाहिँ नि परिसर निर्माण गरेका हौँ। र यहाँबाट हामी त्यो अब यो यज्ञ, ध्यान, अनुष्ठान, वैदिक एक्टिभिटीहरू गर्छौँ। त्यो वैदिक एक्टिभिटी आफै यस्तो छ, त्यसले बिस्तारै सबैलाई के अरे चाहिँ समाजलाई, राष्ट्रलाई चाहिँ शान्तिमा बदल्दै जान्छ। र इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने तपाईँको अघि मैले भने मोजाम्बिकको कुरा, त्यहाँ चाहिँ नि लगभग गरे चाहिँ 30,000 सेनाले 31,000 सेनाले 2 वर्ष र पार्लियामेन्ट र क्याबिनेटका मान्छेहरूले ध्यान गरेपछि सबै देशभरि एउटा यस्तो वातावरण आफै पोजिटिभिटी क्रिएट भयो कि सबैले ध्यानै गर्नु परेन। हेर्नुहोस्, सबैले केही गर्नै पर्दैन। त्यो एउटा सत्व क्रिएट हुन्छ, सृजना हुन्छ, त्यसले सबैलाई चाहिँ नि अनि के अरे सात्विक विचारमा परिमार्जित गर्छ। विचार, व्यवहार, स्वभाव सबै के अरे सात्विक भएर जान्छ। त्यस्तै हामी पनि 1% उहाँको साइन्टिफिक रिसर्च छ यो, 1% जनताले ध्यान गर्यो भने त्यो देश शान्तिमा फर्किनलाई प्रारम्भ गर्छ भन्ने वैज्ञानिक रिसर्चहरू भएको हुनाले नेपालको जनसङ्ख्याको 1%लाई छिटो चाँडो ध्यान सिकाइसक्नका लागि हामी यो के अरे यो अभियानमा के अरे चाहिँ लागेका छौँ। र त्यसैलाई ड्राइभ गर्ने यो आश्रम हो र म त्यसैको अध्यक्ष हुँ, त्यसै काममा लागेको छु। ओके सर। अनि सर यो नेपालमा चाहिँ कसरी सुरु भयो सर? यो मेरो महर्षि महेश जोगीसँग बडा संयोगवश 1997 मा हल्यान्डमा भेट भयो। किनभने त्योभन्दा अगाडि मैले उहाँको आश्रम भिजिट गरेँ 1996 मा दिल्लीमा, नोइडामा थियो। र त्यहाँबाट आश्रमबाट भिजिट गरेर म फर्केर आएको 3 महिना पछाडि एउटा स्विजरल्यान्डको एउटा ब्रह्मचारी आइपुग्यो कि मलाई भेट्न। र म मुटुको बिरामी भएर अपरेसन गरेर चाहिँ नि राजदूतावासमा बसिराखेको बेला म यो आश्रम हेर्न गएको थिएँ। अनि मेरो नाम लिँदै एकजना ब्रह्मचारी आइपुगेर नेपालको एयरपोर्टबाट मलाई फोन गर्यो, भास्कोटाजी तिमी मलाई लिन आऊ, म तिमीलाई भेट्न आएको छु भन्यो। म आश्चर्य मानेर गएँ, ल्याएँ, राखेँ। र अनि किन आएको भन्दाखेरि महर्षिजीले पठाएको तिमीलाई भेट्न, तिमी मुटुको बिरामी छौ रे, यो महर्षि अमृत कलश भन्ने आयुर्वेदको एउटा औषधि यो खानु र तिमीलाई ध्यान सिकाउन आएको म, मलाई 4 दिनको समय चाहियो। अनि मैले 4 दिन ध्यान सिकेँ, ऊ गयो। त्यो ध्यानबाट मलाई असाध्यै राम्रो भयो। अनि म नेक्स्ट इयर महर्षिलाई भेट्न हल्यान्ड गएँ र महर्षिलाई आस्करे चाहिँ धन्यवाद दिएर मलाई तपाईँको ज्ञान अब दिनुहोस्, यो ज्ञान यति गतिलो ज्ञान रहेछ, म देशभरिका नेपाली जनतालाई दिन चाहन्छु र म तपाईँको ज्ञानबाट धेरै प्रभावित छु, म स्वस्थ छु, अहिले राम्रो भएको छ, यो देशभरिका जनतालाई बाँड्न चाहन्छु भनेपछि अनि उहाँले मलाई चाहिँ नि
भारतमा फोन गरिदिएर 100 जना टिचर तालिम गराउनु र काम सुरु गर्नु भन्नुभयो र मैले सन् 2000 नै यो काम चाहिँ सुरु गरेको हुँ। तर यसको व्यापकताको लागि मैले आफूले पनि टाइम दिन सकिनँ, के मिलेन। सन् 2008 देखि चाहिँ यसलाई संस्थागत रूपले दर्ता गरेर अनि मैले अरू सबै कामलाई पन्साएर सहकारी आन्दोलनलाई पनि साथीहरूलाई जिम्मा दिएर, घर व्यवहार पनि छोराछोरीलाई जिम्मा दिएर अनि म यतापट्टि यो मुभमेन्टमा चाहिँ अब बिस्तारै लागिराखेको छु। र मलाई लाग्छ हामी ढिलो चाँडो नेपाललाई यो वैदिक अभियानमा रूपान्तरित गर्छौँ र सम्पूर्ण नेपाली जनताको सुख शान्ति समृद्धिमा परिवर्तन आउने कुरा अटोमेटिकली प्रकृतिले दिन्छ, प्रकृतिले ल्याउँछ। तपाईँ र मैले ल्याएर हुँदैन। ओलीजी र शेरबहादुर देउवाले प्रचण्डले ल्याएर हुने होइन। राजा वीरेन्द्र पनि चाहन्थे, महेन्द्र पनि चाहन्थे, है किन सकेनन्? व्यक्तिले चाहेर केही हुँदैन, व्यक्तिलाई प्रकृतिले सपोर्ट दिनुपर्छ। त्यो प्रकृतिको विरुद्धमा हामीले काम गर्नु हुँदैन। आज हामी सबै प्रकृतिको विरुद्धमा छौँ हो। हाम्रो ठुलो साइन्टिस्ट महर्षिजीको युनिभर्सिटी छ अमेरिकामा, महर्षि इन्टरनेसनल युनिभर्सिटी भने 50 वर्ष पुरानो विश्वविद्यालय छ। त्यसको कुलपति क्वान्टम फिजिसिस्ट एकजना साइन्टिस्ट छन्, वर्ल्ड रिनाउन्ड साइन्टिस्ट हुन्। उनीले आफ्नो एउटा एब्सोल्युट थ्योरी अफ गभर्नमेन्ट भन्ने किताबमा के भनेका छन् भने वाट इज द प्रब्लम अफ द एज, यो समयको सबै समस्या के हो त भन्दाखेरि होल सोर्सेस अफ द प्रब्लम आर द भायोलेसन अफ नेचरल ल भनेर भन्छ। प्रकृतिकोलाई हामीले अवज्ञा गरेका छौँ, त्यो समस्या हो। अब समाधान के हो त भन्दा हामीले प्रकृति सम्मत काम गर्दैछौँ, बिस्तारै बिस्तारै फेरि सेटल भएर आउँछ। त्यस कारणले आज हामी सबै कुराहरू विकासको नाममा विनाश गर्दैछौँ, प्रकृतिको विनाश गर्दैछौँ। त्यस कारणले यो सबै कुरामा ज्ञान हुनु पर्यो। त्यो ज्ञान चाहिँ तपाईँले अब पहिले ध्यान गरेर तपाईँलाई पोजिटिभ चाहिँ हुनु पर्यो आफू, अनि त्यो ज्ञान प्राप्त हुँदै जान्छ। त्यो ज्ञान सबै तपाईँले ध्यानबाट प्राप्त हुनसक्छ, सूचनाबाट प्राप्त हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब हामी यो समाज बदल्ने राष्ट्र बदल्ने अभियानमा जुटेको एउटा अभियान हो। त्यसमा चाहिँ म पनि नेपालबाट जुटेको छु। जस्तै कुनै टाइममा पोलिटिकल लिडर मन्त्रीसँग भइसकेको मान्छे सहकारी आन्दोलनमा नि यहाँको निकै ठुलो भूमिका छ भन्नुभयो यहाँले भर्खर। त्यो आन्दोलनमा हुनु भएको थियो, यहाँ पनि भन्नुभयो सहकारी आन्दोलनमा होइन सर। जस्तै त्यो मन्त्री भइसकेका मान्छे एउटा लेभलमा होइन सर, अनि यो अध्ययनतिर हजुरको ध्यान अथवा हजुरलाई के कुराले चाहिँ हजुरलाई इन्सपायर गरेर यो फिल्डपट्टि ल्याएको सर? बडा गम्भीर प्रश्न सोध्नुभयो। मान्छे मेरो ठाउँमा भएको भए उही पटक पटक मन्त्री हुन खोज्थ्यो होला, पटक पटक मन्त्री हुने, पैसा कमाउने आदि इत्यादिमा लाग्थ्यो। आजको ट्रेन्ड नै त्यही छ नि त। तर म एकपल्ट ठुलो मन्त्री पनि भएको भने राज्य मन्त्री भइसक्दाखेरि मलाई के फिलिङ भयो भने मन्त्री भएर केही हुने रहेछ भन्ने कुरा मलाई अनुभूति भयो। त्यस कारणले म केही भएको देख्न चाहन्थेँ र यो डेमोक्रेसीमा पनि म विद्यार्थी अवस्थामा लागेको नेभी सङ्घमा। डेमोक्रेसी प्राप्त भइसकेपछि त यो स्वर्ग होला भन्ने एउटा भिजन लाग्यो आफूलाई र लाग्यो। तर आज भेरी सरी त्यो कुरा प्राप्त भएन। म भन्दिनँ, मेरो चाहिँ नि पोलिटिकल घर हो। अब धेरै कुरा यहाँ पनि सुधार्नुपर्ने रहेछ। र आज तपाईँले समग्रमा भन्दाखेरि चाहिँ नि मैले पाँचथर जेलमा मैले 46 सालमा जेलबाट निक्लिँदाखेरि एउटा निष्कर्ष निकालेर निक्लेको थिएँ। त्यहाँ त्यो जेलमा मैले 3-4 महिना मात्रै बस्यो, तैपनि आध्यात्मिक अध्ययन गर्ने मौका पाएँ र एउटा छोटो निष्कर्ष निकाल्ने त्यो मेरो होइन रहेछ। म त मैले निकालेको होला भन्थेँ। संसारका ठुला सन्त महन्तहरूले भनेको कुरा रहेछ के भने कुनै पनि व्यक्तिलाई अध्यात्मको ज्ञान बेगर उसले गरेका कर्म पुरा हुँदैन भन्ने चाहिँ मेरो निष्कर्ष भयो। हेर्नुहोस्, आज हामी सबै कुरा हाम्रो चाहिँ ज्ञान हाम्रो सबै कुरा ढाकेको छ। यो बाहिरी चाहिँ सबै कुराले ढाकेको छ। तपाईँले भित्रको ज्ञानको ढोका खोल्नै भएको छैन। इभन तपाईँको अनुहार कस्तो छ म त देखिरहेको छु। तपाईँलाई थाहा छ तपाईँको अनुहार? मलाई भन्नुहोस् त, सक्नुहुन्न नि। तपाईँको अनुहार हेर्न तपाईँले ऐना हेर्नुपर्छ। ऐनाको सहारा भएपछि तपाईँको अनुहार बल्ल देख्नुहुन्छ। त्यसले पनि तपाईँको अनुहार र बडी मात्रै देखाउँछ। तपाईँको भित्री अनुहार र बडी देख्नका लागि त तपाईँले साधना गर्नुपर्छ। त्यो साधनाको विधि गुरुबाट लिनुपर्छ। अनि तपाईँले साधना गर्दै गएपछि अनि भित्र बाहिर सबै थाहा पाइसकेपछि तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ मैले के कर्तव्य गर्नुपर्ने के गरेँ, कहाँ के गर्नु पर्ने रहेछ थाहै छैन हामीलाई। आज हामी यति धेरै ठुलो चाहिँ उसमा समस्यामा फँसेका छौँ। आज एकछिनको लागि पोलिटिक्समा नजाँदा हुन्थ्यो। आजको पोलिटिक्स भन्नुहोस्, सानो 1 मिनटको रियलाइजेन्स गऱ्यो भने कुनै ठुलो कुरा छ यो? ल
5 वर्षलाई चुनिएको हो ओलीजी, उहाँलाई यो 5 वर्ष चलाउन दिउँ है भन्ने रियलाइजेसन भयो भने समस्या छ, सक्यो होइन। साथीहरूले लोभ गरे, म त 3 वर्ष भइहालेँ, 2-2वटा पदमा छु, एउटा पद चाहिँ पार्टी सभापति भए पनि प्रधानमन्त्री भए पनि मेरो साथीलाई दिनु पर्यो भनेर ओलीले रियलाइजेसन गर्यो भने, गर्नुभयो भने समस्या छ, सक्यो होइन। के को मुद्दा हो यो? मुद्दा छ यहाँ बिना बिगोको मुद्दा उहाँहरू लडिरहनु भएको छ। पार्टी चाहिँ देशलाई यत्रो ठुलो बन्धक बनाइरहनु भएको छ, म त कुनै ठुलो विषय नै देख्दिनँ। त्यो रियलाइजेसन कहाँबाट आउँछ भन्दा उहाँहरूले ध्यान गर्नुभएको छैन। उहाँहरूले ध्यान गर्यो भने त्यो ज्ञान आउँछ। यो कुनै ठुलो इस्यु हो त? कुनै ठुलो इस्यु होइन। त्यस कारणले गर्दाखेरि यो ज्ञान प्राप्त गर्नका लागि नै यो अलिकति साधना चाहिन्छ, तपस्या चाहिन्छ, त्याग चाहिन्छ। र त्यो कुरा मैले चाहिँ नि अध्ययन गर्दै जाँदा बुझ्दै आएँ। त्यस कारणले मैले म आफू मात्रै भएर भएन नि त, मैले समाजलाई बनाउनु पऱ्यो, समाजलाई रूपान्तरण गर्नु पऱ्यो भन्ने हिसाबले म लाग्दै जाँदा महर्षिजीका विधा पनि धेरै रहेछन्। संसारका 700-800 वैज्ञानिकहरूसँग उहाँले 20औं वर्ष बसेर टेक्नोलोजी तयारी गर्नुभएको रहेछ। त्यसलाई उहाँले भन्नुहुन्छ वैदिक नलेज एन्ड टेक्नोलोजी, वैदिक ज्ञान र प्रविधिद्वारा यदि व्यक्ति, समाज र राष्ट्रलाई हिँडायो भने त्यहाँ दिगो शान्ति छ, समृद्धि छ, रामराज्य छ भनेर उहाँहरूले भन्नु मात्रै भएन, उहाँहरूले टेस्टेड गर्नुभयो, प्रमाणित गर्नुभयो र ल लागौँ भनेर आज हजारौँ साइन्टिस्टहरू, विज्ञ वैज्ञानिकहरू यो बाटोमा हिँडेको हुनाले मैले त्यही बाटो रोजेँ। अब म स्टडी गर्न मलाई समय छैन, मलाई त्यो चाहिँ अध्ययन पनि छैन। मैले त्यो उहाँहरूले ल्याएको निष्कर्षलाई स्वीकार गरेँ र म यो बाटोमा हिँडेको छु र मलाई 100% विश्वास छ ढिलो चाँडो यसले फेरि सुधार्न सक्छ। र यो अहिले चाहिँ संयुक्त राष्ट्रसङ्घका सबै देशहरूमा लागू भएको छ, लागू गरेको छ, जो हामीले यहाँ गर्दैछौँ। त्यस्तै अन्य देशहरूमा पनि छ र यो विधाद्वारा नै नेपाललाई रूपान्तरित गर्न सकिन्छ भन्ने लागेको छ। यो विधाबाट 12वटा कुरा छन्, मुख्य कुरा अहिले 40वटा वेदका विषयमध्ये 12वटा विधामा अहिले काम सुरु भएको छ। वैदिक शिक्षा, वैदिक स्वास्थ्य, वैदिक शिक्षा भनेको चेतनामा आधारित शिक्षाको विधि छ। त्यो अमेरिका, संसारको एउटा विश्वविद्यालय छ अमेरिकामा, त्यसले इन्ट्रोड्युस गरेको छ 50 वर्षदेखि। वैदिक कृषि, यस हाम्रो प्राचीन खेती प्रणाली, केमिकल विषादी नहालिकन अहिले अर्ग्यानिक भन्छौँ नि हामी, अर्ग्यानिक कृषि। वैदिक स्वास्थ्य भनेको आयुर्वेदमा आधारित ज्ञान। आज हस्पिटलमा बसेका बिरामी, कोरोनाका बिरामीहरू कति लाख तिरेर निक्लिँदैछन् तपाईँ हेर्नुहोस्। र सरकारले चलाएको आयुर्वेदिक तथा रिसर्च सेन्टर छ कीर्तिपुरमा, त्यहाँ गएर हेर्नुहोस् कति थोरै समय खर्च गर्दा कति थोरै औषधि खाएर बिचराहरू निका भएर गइराखेका छन्। यो वैदिक विधा भनेको, वैदिक विधामा चाहिँ ठुलो खर्च छैन, एफोर्डेबल छ हो। आज त्यही विषयमा म मेयर साहबसँग कोरोना नियन्त्रणका लागि यो वैदिक विधा अपनाउनु पर्यो भने सहकार्यको लागि संवाद गर्न आएको। तपाईँहरूसँग पनि संयोगले भेट भयो हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि आज मैले एउटा आयुर्वेदको वैद्यबाट 2टा ट्याब्लेट, 2टा पुडिया औषधि पाएको छु। के भने उनले तिमी यो खानु, यो एन्टी कोरोना हो, फेरि कोरोना लाग्यो भने म जिम्मेवारी भएँ भन्छ। आयुर्वेदमा यस्तो नलेज छ, यसलाई हामी किन उपयोग गर्दैनौँ? सरकारको आयुर्वेदको विभाग छ, किन सरकारले यसलाई चाहिँ नि एक्टिभाइज गर्दैन? त्यस कारणले गर्दाखेरि यतापट्टि लाग्नुपर्छ। अब यो एलोपेथीमा जाँदाखेरि हाम्रो गरिबी हेर्दाखेरि हाम्रो सरकारै आफै गरिब छ, तीमाथि जनता गरिब छन्, न सरकारले तिर्न सक्छ न जनताले आफै तिर्न सक्छन्, यस्तो अवस्था छ। त्यस कारणले हामीले एफोर्डेबल भन्छ नि, हामीले बिहोर्न सक्ने विधि पद्धतिहरूलाई रोज्दै जानुपर्छ। त्यो चाहिँ सबै वैदिक विधिमा छ। हेर्नुहोस् जस्तै यहाँ यति ठुलो आश्रम देखियो सर होइन, जस्तै यो आश्रम चाहिँ कसको लागि थियो सर? जस्तै सबैजना सिभिलियनको लागि हो कि अथवा यो कुनै एउटा पर्टिकुलर पाथ फलो गर्ने मान्छेको लागि मात्रै हो, खास के हो सर? होइन, अब यो चाहिँ जो निडी हो नि, यो विधामा काम गर्छु भनेर आउने सबैको लागि हो। ध्यान सिक्न आउने इच्छाले आउनु पर्ने, हामी कर लाउँदैनौँ। ध्यान सिक्न आउँछ त हामी यहाँ राखेर ध्यान सिकाइदिन्छौँ, कसो होइन? होइन म यहाँ ट्रेनिङ लिन आउँछु, यहाँ बस्न पाउँछ, होइन म यहाँ बास मात्रै बस्न पाउँछ, यो पार्टी पाउवा त होइन, बास बस्न चाहिँ पाउँदैन, त्यही हो। यहाँ ध्यान सिक्न आउनुहुन्छ वेलकम, यहाँको चाहिँ नि तपाईँ चाहिँ नि टिचर बन्न आउनुहुन्छ वेलकम, यहाँ पण्डित हुनुहुन्छ हामी यज्ञ गराउँछौँ, शान्ति यज्ञ गराउँछौँ, विश्व शान्तिका यज्ञ गराउँछौँ। त्यो यज्ञको लागि दक्ष पण्डित राख्छौँ, हामी तालिम गराउँछौँ, उसले यज्ञ गराउनुहुन्छ। त्यो त एक्सपर्ट जसको लागि जे जरुरी छ त्यसको लागि त्यो आउनु पऱ्यो नि होइन, त्यो पाउनु पऱ्यो नि। तपाईँको क्यामेरा मैले समातेर के गर्नु? यो सबैको लागि भने मैले खोसेँ भने चलाउनै जान्दिनँ म।
त्यस कारण क्यामेरा कसलाई क्यामेराम्यानको लागि, गाडी कसलाई जसले जान्दैछ हाँक्न उसको लागि कसो त्यस कारणले गर्दाखेरि अब यो परिसर भने पब्लिकले पास बस्ने ठाउँ त पक्कै होइन। त्यस कारणले अब यसलाई उपयोग गर्छु, यो ज्ञान मलाई चाहियो भनेर कोही आयो भने वेलकम, हामी त्यसैका लागि यो गरे हौँ। जस्तै सर एउटा क्वेसन के सर हजुरलाई, जस्तै अहिले भेटिहालियो हुन्छ, जस्तै पछि सोध्नुभन्दा जस्तै कोही मान्छे म ध्यान सिक्छु भनेर आयो भने त्यो चाहिँ फ्री अफ कस्ट हो कि उसले पे गर्नुपर्छ सर कुनै सर्टेन एमाउन्ट? यस्तो छ, अब उसले केही एमाउन्ट पनि तिर्नुपर्छ, त्यो हाम्रो ध्यान शिक्षकहरूले बताउनुहुन्छ, हाम्रो ध्यान शिक्षकको ट्रेनिङहरू हुन्छ। उसले चाहिँ नि म गरिब छु तिर्न सक्दिनँ भन्यो भने उसलाई चाहिँ हामी स्पोन्सर पनि गरिदिन्छौँ, बिना शुल्क पनि सिकाइदिन्छौँ। अनि भनेपछि यो सर्वजनालाई खुलिसक्यो सर यो? गरिसक्यो। हामी त 5-10 वर्षदेखि ध्यान सिकाइरहेको छु इच्छुकलाई। अहिले पनि हामीसँग 100जना टिचर छन्। अब चाहिँ टिचर ट्रेनिङ नै गराउँदैछौँ। यो बिल्डिङमा कम्प्लिट हामी वर्षभरि टिचर ट्रेनिङ गराउँछौँ। अहिले इन्डियाबाट पनि यहाँ जोइन हुनेवाला छन् हामी जो टिचर ट्रेनिङ कोर्समा। ओके सर, अब हामी लास्ट अस्तिर नै आइसक्यौँ सर। जस्तै अब अहिले चाहिँ के दिनुभएको थियो एउटा आयुर्वेद कर्मी अथवा कसले हो त्यो चाहिँ एन्टी कोरोना भनेर दिनुभयो भन्नुभयो, जस्तै कोभिडको विषयमा चाहिँ केही भन्दिनँ सर? जस्तै कोभिडकोमा यो वास्तवमा यसो के अरे म अब त्यसको एक्सपर्ट त होइन, तर अनुभव सिद्ध के अरे चाहिँ कुराहरू गर्नुपर्छ। म पनि अब 73 वर्षको उमेर भयो, मलाई पनि अनुभव छ। अब भगवानको कृपाले भनौँ या मेरो चाहिँ नि के अरे चाहिँ साधनाले गर्दाखेरि हो मलाई के अरे चाहिँ कोभिडले छुएको छैन आजसम्म होइन। त कोभिडलाई बस्नको लागि पहिलो त अहिले यो जुन डिसिप्लिनहरू स्वास्थ्य मन्त्रालयले दिएको छ त्यो एकदमै ठिक छ, डिस्टेन्स मेन्टेन गर्ने। अनि तपाईँको चाहिँ नि अब यहाँ आउँदा फ्री छ भएको हुनाले मैले चाहिँ मास्क नलाइकन बोलेँ तपाईँसँग होइन। तपाईँले छेकिराख्नु भएको छ र पनि मलाई डर छैन। अनि एउटा मास्क लाउनु पर्ने, एउटा डिस्टेन्स मेन्टेन गर्नुपर्ने। अनि त्यस पछाडि अरू कुरा चाहिँ हामी के भन्छौँ भने भोजन नै एउटा औषधालय हो भन्छौँ। किचन चाहिँ नि औषधालय भन्छ आयुर्वेदले। तपाईँको भोजनमा चाहिँ असाध्यै राम्रो खाना हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, सन्तुलित हुनु पर्यो, स्वास्थ्यवर्धक हुनु पर्यो होइन। काँचो कचिलो हुनु भएन, माछा मासु मात्रै यस्तो चाहिँ के अरे धेरै हुनु भएन। यसलाई चाहिँ भरसक सकेसम्म सात्विक हुनु पर्यो, राम्रो। त्यसलाई चाहिँ अब विज्ञहरूद्वारा बताइए अनुसारको त्यो पौष्टिक खाना खानु पर्यो र इम्युनिटी पावर भन्छ नि, त्यो इम्युनिटी पावर चाहिँ गर्नु के अरे चाहिँ क्रिएट गरेर राख्नु पर्यो। दोस्रो कुरा समयमा खाने, समयमा सुत्ने, समयमा उठ्ने, नियमित योग गर्ने, ध्यान गर्ने। मान्छेहरूलाई यसले चाहिँ छुनै सक्दैन। हेर्नुहोस् यो पनि यस्तै हो, भुक्ने कुकुर ऊ त्यहाँ तपाईँ डराउनु भयो भने आएर टोकिहाल्छ, है चुप लाग भन्यो भने त्यो कुकुर पनि भागेर जान्छ क्या। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब डरो भएर बस्नुपर्छ, निडर भएर बस्नुपर्छ, आफू चाहिँ पथ परहेजमा बस्नुपर्छ, योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ र जडीबुटीहरूको उपयोग गर्नुपर्छ। अनि केही सिप लागेन भने ठिकै छ, सरकारले बनाइदिएका अस्पतालहरू पनि छँदैछन्, त्यहाँ पनि जानु पर्ला। तर अस्पताल जानुभन्दा पहिला नै तपाईँले प्रिकसन लिन सक्नुभयो भने अस्पताल जानु पर्दैन। हामी हेल्थ चेकराईले प्रिकसन नलिएर हेल्थ चेकराई गरेर हामी अस्पताल जानुपर्ने हो। हेर्नुहोस् त्यस कारण मेरो हिजो मात्रै मैले मेरो गाउँको एकजना बुढो मान्छेलाई के अरे चाहिँ के अरे रेकर्ड लिइराखेको छु। उहाँ 5वटा औषधि खानुहुन्छ अनि मुटुको बिरामी भएर 5वटा औषधि खाइराख्नु भएको 75 वर्ष भएको वृद्धलाई कोभिड लाग्यो। अब उहाँलाई चाहिँ ज्वरो आयो, के भयो कसो भयो? अनि उनको चाहिँ नि छोराले चाहिँ अब अस्पतालमा सिट छैन भन्छन्, के गरौँ मलाई चाहिँ नि के अरे चाहिँ भनेर मलाई के अरे सोध्नुभयो। मैले भने कि पहिले तपाईँ चाहिँ त्यो नरदेवीमा गएर त्यहाँको वैद्यले दिएको के अरे औषधि उपचार खानुहोस्, त्यसले भएन भने अस्पताल जानुहोस् भने। अनि मलाई हिजो बेलुका उहाँले फोन गर्नुभयो। अब वैद्यले दिएको औषधि खान थालेँ, मलाई ज्वरो पनि हट्यो, सबै कुरा हट्यो, केही छैन प्रब्लम, आनन्द छ, अक्सिजनको लेभल पनि ठिक छ, सब कुरा ठिक छ। कति दिन भयो? आज 12 दिन भयो। हेर्नुहोस् यस्तो छ। त्यस कारणले अब यो कोरोनाबाट धेरै पीडित हुने भनेको चाहिँ हामी स्वास्थ्यको ख्याल गर्न नजान्ने, के अरे बुझ्न नसक्ने, जथाभावी गर्ने, हेलचेक्राइ गर्नेहरूलाई धेरै भेट्छ यसले। हेर्नुहोस् खानपिन, आहार विहार, कति बेला खाने, कति खाने, कस्तो खाने, इभन पानी खाने। हेर्नु न, पानी आज चाहिँ नि अब उमालेर खानु पर्यो, शुद्ध खानु पर्यो, तातो पानी खानु भनेको छ। जापानिज डक्टरहरूले भनेका छन् कि नाक र घाँटीलाई चाहिँ तपाईँ सुक्खा नराख्नुहोस्, त्यसो भए कोरोनालाई चाहिँ बगाएर लान्छ, पेटमा पुगेपछि त्यसले चाहिँ नि केही काम गर्न सक्दैन, त्यो मर्छ आदि इन्फर्मेसन पनि कलेक्सन गरेर होसियार हुनु पऱ्यो नि त। अब यो कुनै इन्फर्मेसन नलिने, त्यो सेयरिङ नगर्ने, यसो गर्दाखेरि पनि दुःख पाएका छौँ। र अरूभन्दा पनि सरकारलाई म चाहिँ नि तपाईँको मिडियाबाट के एउटा सल्लाह दिन चाहन्छु भने, आग्रह गर्न चाहन्छु भने, सरकारकै विधा हुन् 2टा, आयुर्वेद के अरे तथा के अरे चाहिँ
अल्टरनेटिभ मेडिसिन विभाग पनि नेपाल सरकारको हो, स्वास्थ्य विभाग पनि नेपाल सरकारको हो। यो आयुर्वेद विभागलाई इनएक्टिभ राख्यो, यसलाई एक्टिभ बनाएर अगाडि लग्यो भने हाम्रो स्वास्थ्य सम्बन्धी खर्च चाहिँ नि सर्लङ्गै घटेर जान्छ र एफोर्डेबल हुन्छ। यो सबैलाई एकपटक बुझाएपछि स्कुल एजुकेसनमा यो दिनुपर्छ, घर घरमा सोसाइटीमा दिनुपर्छ, परिवारमा दिनुपर्छ। त्यसले जानेर आफूलाई मेन्टेन गर्यो भने किन लाग्छ कोरोना? लाग्दैन। ओके सर, लास्टमा अब यहाँको फलोअरलाई, यहाँको शुभचिन्तकलाई अथवा यहाँलाई सम्मान गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो मिडियाको थ्रुबाट सर? यो विधामा के अरे चाहिँ यो विधालाई मन पराउने साथीहरूलाई म स्वागत गर्न चाहन्छु। आउनुहोस्, सबै मिलौँ र यो देशलाई शान्तिपूर्ण दिगो शान्तिमा बदलौँ र शान्तिपूर्ण देशको नागरिक भएर हामी बसौँ। र वैदिक अभियान यो चाहिँ कसैले यसलाई डिस्कस गर्नु पर्दैन, यसको लागि बहस गर्नु पर्दैन, तर्क गर्नु पर्दैन। यो एकदम स्वतः सिद्ध के अरे चाहिँ विधा रहेछ। हाम्रो सबभन्दा मानव जीवनको सुरुवात गर्ने विधा पनि यही हो। र यो ज्ञान यस्तो पर्फेक्ट नलेज छ, यस्तो ज्ञान छ, यो ज्ञानको माध्यमबाट हिँड्यो भने कोही दुःख पाउनेवाला छैन। यो ज्ञानलाई प्राप्त गरौँ, यो बाटो हिँडौँ। म शुभकामना दिन चाहन्छु। हस् सर, टाइम दिनुभयो, धन्यवाद सर। दीपक प्रकाश बास्कोटा, शालीन, हँसिलो र प्रेरणादायी व्यक्तित्व। कुनै समयमा नेपाल सरकारको गृह राज्य मन्त्री जस्तो गरिमामय भूमिकामा रहनुभएको र नेपालको सहकारी आन्दोलनमा पनि उल्लेखनीय भूमिका निभाउनु भएको व्यक्तित्व हुनुहुन्छ दीपक प्रकाश बास्कोटा। आज हामीले उहाँको अध्यात्म चिन्तन, उहाँलाई के कुराले अध्यात्मपट्टि ल्यायो लगायतका विभिन्न विषयमा हामीले उहाँसँग कुरा गऱ्यौँ। अनि पृष्ठभूमिमा देखिरहनु भएको आश्रम कसरी बन्यो, तथा आर्थिक स्रोतहरू कहाँबाट जुटाउनु भयो, तथा उहाँले महर्षि ऋषिलाई कहाँ गएर भेट्नुभयो लगायतका विभिन्न विषयहरू हामीले समेट्न कोसिस गरेका छौँ। हामी आज उहाँलाई भेट्न भनेर चाहिँ आएका होइनौँ, समयवश भेट भयो र कुराकानी गर्ने सौभाग्य प्राप्त भयो। दर्शकवृन्द, कुनै समयमा गृह राज्य मन्त्री जस्तो भूमिकामा रहेको मान्छे आज एउटा अध्यात्म चिन्तनमा हुनुहुन्छ। यो निकै प्रेरणादायी कुरा हो। पञ्चली मिडियामा हामीले आज थोरै पृथक वस्तुलाई समेट्न कोसिस गऱ्यौँ। अघिल्लो भिडियोहरूमा हामीले कोभिड संवाद भनेर विभिन्न स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्दै आएका थियौँ। यहाँलाई आजको भिडियोबाट केही न केही प्रेरणा मिल्यो भन्ने आशा गरेका छौँ। हामीलाई चाहिँ प्राप्त भयो। अब अन्तिममा पञ्चली मिडियामा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि बेल नोटिफिकेसनमा अल पनि गर्नुहोला। अनि हाम्रो पुरानो दर्शक हुनुहुन्छ भने यहाँहरूलाई हार्दिक धन्यवाद। तथा हामीबाट केही कमी कमजोरी भएको भए के गर्दा ठिक हुन्छ भनेर कमेन्टमा भनिदिनुहोला। आजलाई हामी बिदा माग्न चाहन्छौँ। स्टे सेफ, स्टे एट होम, अनि